the Secrets of Life with Suvas, Agam. जो गर्न सके राम ओ करे किनाराम पनि भन्छ, रामले पनि गर्न सके किनारामले पनि गर्छन् भन्छ। विधाताले चाहिँ आफ्नो ढाड देखाइदिनु भयो अरे, यहाँ त्यो ओगरले 7 छोटा मार्यो, मैले के गर्ने भने त्यही भएर जसले रामले पनि गर्न सके किनारामले पनि गर्छ भने विधातालाई पनि तलाउने भन्छ क्या। अघोर ओगरको शक्ति भनेको त्यो भन्छ क्या। ल तिमीहरू साइड लाग भनेर किनारामा अहिले आफ्नो छोटाले जे पनि त्यो छोटाले जे चाह त्यही गरिदिने, उहाँ त छोटाले चाहिँ जाँतोमा हानेर सब चक्की चल भनेपछि कसैले हातै नलाइकन सब चक्कीहरू आफै पिठो पिस्न घुम्न थालिहाल्यो। गुरु किन त्यो समाजको बिचमा जस्तै भनिहाल्यो, अगोरी शमशानमा बस्थे तर समाजमा किन ल्याएको त यो चिजलाई भन्ने, यही समाजको जो आपाधापीमा मान्छेहरू परेशान छ, तनावमा छ, बुझे छैन, कसरी चल्ने थाहा छैन, कसरी म्यानेज गर्ने थाहा छैन, त्यसैको लागि समाजमा ठाउँ ठाउँमा आश्रम चाहियो, गुरु चाहियो, त्यसैको लागि आश्रम हो। ईश्वरसँग प्रार्थना गर्ने कि आजको दिन मेरो राम्रो आत्माहरूसँग भेटोस्, मबाट सत्कर्म होस् भनेर ईश्वरलाई प्रार्थना गर्ने। र बेलुका भएपछि फेरि बेलुका सब आफ्नो कामधाम गरेर आएपछि दिनभरिको काम साधक साधना भनेपछि साधकले कुकर्म गर्न मिल्दैन, पुरुषार्थ गर्ने, आफ्नो सत्कर्म गर्ने, आफ्नो जे ड्युटी हो एकदम तपाईँको इमान्दारी साथ पुरा गर्ने हो, किन त धेरै फरक पार्छ। अलिकति किनाराम गुरुको बारेमा थोरै अझ बुझ्न मन लाग्यो, किनभने हजुरको यो परम्पराको मूल गुरु उहाँ हो। उहाँ चाहिँ उहाँको एउटा जीवन लीला नै हेर्ने हो भने उहाँ चाहिँ अब बनारसको नजिकै एउटा जिल्लामा जन्मिनु भएको हो, एउटा क्षेत्रीय परिवारमा जन्मिनु भएको हो, राम्रै ठुलै परिवारमा। उहाँ चाहिँ कस्तो छ भनेदेखि बचपनमै अब त्यो त के भने जो यो पथको उसलाई त बचपनैदेखि केही न केही सिम्टमहरू भइहाल्छ, साधु सन्त यताउता त्यतामा धुन भयो अनि हुँदै गइहाल्यो। तर इन्डियामा के चलन भने त्यति बेला अब आजभन्दा 500 वर्षको अगाडिको समाज सानैमा बिहा गरिदिने, उहाँको पनि 5-7 वर्ष कतिको वर्षको भएपछि 8-9 वर्षको भएपछि विवाह भइहाल्यो। विवाह गरेपछि अब दुलै चाहिँ ल्याइहालेको हुँदैन, फेरि गौना गर्ने भन्छ, अलिकति जवान भएपछि अनि दुलैलाई ल्याउने भन्छ। अनि उहाँ यस्तै 12-15 वर्षको कतिको हुनुहुन्थ्यो अनि 11 वर्षको सायद, अनि अब दुलै ल्याउने कुरा भयो अनि दुलै लिन जाने भनेर आज चाहिँ ठेक परिराख्दाखेरि उहाँले चाहिँ आमा आफ्नो आमालाई चाहिँ माताजी मलाई चाहिँ दुध भात खान मन लाग्यो भन्नुभयो। अनि दुध भात भनेको चाहिँ कस्तो चलन रहेछ भने त्यहाँको चलनमा केही जस्तै यो मरु कार्य भयो अपशगुनमा चाहिँ दुध भात खाने चलन रहेछ, अनि जब यहाँ त शुभ कार्य हुँदैछ अशुभ कार्यमा चाहिँ दुध भात खाने, तर त्यहाँ शुभ कार्य हुँदैछ तर उहाँले दुध भात माग्नुभयो। अनि अब बच्चाले जिद गरेपछि त दिनै पऱ्यो, दिनुभयो, उहाँले दुध भात खानुभयो। एकछिनमा त्यो अब केटी लिन दुलै लिन जानुभन्दा पहिले एउटा खबर आइहाल्यो, त्यो केटी दुलै त मरिसक्यो, त्यो कुरो उहाँले लिन जानुभन्दा अगाडि नै थाहा पाएर दुध भात खाइसक्नु, जब कि उहाँ केही साधु पनि बन्नु भएको थिएन, अब दुलै लिएर लिन जाने मान्छे होइन। अब उहाँ त त्यो पर्खाइमा मात्रै हुनुहुन्थ्यो, त्यो एउटा परिवारको पनि राखिदिनु पऱ्यो कुरा, मानमुनि त राखिदिनु पऱ्यो, बिहा गर्न अब सानै हुनुहुन्थ्यो, सोचै भएन गरिदिइहाले, अब लिन जाने कुरामा उहाँको त उद्देश्य त पथ अर्कै छ, घर गृहस्थी गरेर बस्ने पथ छैन, अनि उहाँले त्यो क्रिया त्यो भइहाल्यो, उहाँले जे चाह्यो त्यो भइहाल्यो, उहाँले देखाइदिइहाल्नु भयो, सिद्धिहाल्यो कुरा, त्यसपछि उहाँ स्वतन्त्र भइहाल्नु भयो अनि साधु सन्त सङ्गतमा हिँडिरहनु भयो, सत्सङ्गमा हिँडिरहनु भयो अनि एकजना वैष्णव गुरु बनाउनु भयो, गृहस्थ गुरु। अनि गृहस्थ गुरु चाहिँ वैष्णव गुरु, उहाँको नाम शिवाराम थियो, अनि उहाँ चाहिँ वैष्णव गुरु बनाएपछि उहाँको सेवामा बस्नुभयो, उहाँको मठमा बस्नुभयो, अनि धेरै समय बसेपछि उहाँ अब साधनामा धेरै अगाडि बढिसक्नुभयो किनाराम बाबा, अनि पात्र त्यही थियो। अनि गुरुआमा चाहिँ बित्नुभएको छ, उहाँको गुरुको पत्नी बितेपछि अनि गुरुले चाहिँ अर्को बिहा गर्छु, अब म एक्लै कसरी बस्ने, मेरो सेवा गर्ने पनि त कोही चाहियो, म अर्को बिहा गर्छु भनेपछि किनाराम बाबाले चाहिँ तपाईँ अर्को श्रीमती ल्याउने भने म अर्को गुरु गर्छु, तपाईँलाई छोडिदिन्छु, अनि गुरुले पनि गरे गर म त बिहा गर्छु भनेपछि
उहाँले ल त भनेर गुरुलाई छोडेर हिँड्दिनु भयो अनि अब भ्रमण गर्नुभयो सत्सङ गर्नुभयो अनेक दुनियाँ घुम्नुभयो त्यही क्रममा अनि गिरनार पुगेर अनि दत्तात्रेयलाई गुरु बनाउनु भयो त्यहाँबाट अगुरु परम्परा चलाउनु भयो अनि उहाँको जीवनमा चाहिँ धेरै कहानीहरू छ चमत्कारहरू धेरै छ लीलाहरू धेरै छ उहाँ चाहिँ पुरा समाजसेवा वास्तवमा अघोरलाई समाजसेवामा ल्याएको त वास्तवमा उहाँबाटै उहाँदेखि नै हो हुन त बिचमा हराएको मात्रै हो बिचमा चाहिँ उही मठ धान्ने मात्रै प्रसङ्ग रह्यो तर किनारम बाबुको आफ्नो जीवनमा त धेरै यस्तो गर्नुभएको छ जस्तै एक दिन अब उहाँ चाहिँ दत्तात्रेयलाई गुरु बनाएपछि पछि उहाँ बनारस आउनुभयो अनि बनारसमै चाहिँ त्यो अहिले जहाँ उहाँको मठ छ त्यहाँ चाहिँ दत्तात्रेय नै कालुरामको रूपमा एउटा फेरि मनुष्यकै रूपमा कालुरामको रूपमा चाहिँ त्यहाँ किनारामलाई भेट्नुभयो अनि गुरु कालुराम बाबा चाहिँ शमशानमा चाहिँ त्यो अब पहिले त अहिले त पहिले चाहिँ अब जनसङ्ख्या कम थियो अब लासहरू लाने यसै बगाइदिने खप्परहरू शमशानतिर त यसै हड्डी खप्पर लडिरहेको भेटिने नि त अनि उहाँ कालुराम बाबा चाहिँ त्यो खप्परहरूलाई यसरी चना खुवाउँदै बस्नुहुन्थ्यो अरे क्या चना फालिदिने उनीहरू चाहिँ त्यो खप्परहरू चाहिँ जागृत जस्तो त्यो चना सबै उफ्रिँदै चना खाँदै बस्ने अरे अब उहाँको एउटा के भन्ने एउटा मनोरञ्जन क्या एउटा आनन्द मनोरञ्जन ल्यायो बचपना अनि खुवाउँदै बसिरहनु भएको छ अरे अनि किनारामा पुगेर के खेलिरह गुरुजी जाउँ उता अब मठमा जाउँ भनेपछि अनि मलाई माछा खुवाउँछस् भने जान्छु मलाई भोक लागेछ भन्नुभयो अरे अनि किनारम बाबाले गङ्गाजीको किनारमा ए गङ्गे एक मछली दे भन्ने बित्तिकै गङ्गाबाट एउटा माछा उफ्रेर आएर घाटको अब आगो जलिरह बलिरह ठाउँमा माछा आएर पऱ्यो अनि त्यही माछा त्यही अब अगुरीलाई त भेदभाव केही पनि छैन के मसान के चुलो होइन कुन के लकडी मतलबै छैन त्यही भुनभान गरेँ गुरु चेला माछा खाएँ अनि अगाडि बढेँ किनारे किनार अनि कालुराम बाबाले चाहिँ हेर उहाँ लास बगेर आइरहेछ हेर भनेर चाहिँ भन्नुभएको छ किनारम बाबालाई अनि उनीहरूको आन्तरिक एकअर्काको के भने गुरुले एउटा शिक्षकको परीक्षा लिने आन्तरिक कुरा थियो कि आध्यात्मिक अलौकिक कुरा थियो हेर त लास बगेर आइरहेछ भने चाहिँ किनारमले बुझ्नुभयो गुरुले मलाई केही न केही त भन्न खोजेको होइन त्यो नर्मल लास बगिरहेको त भनिरहनु पर्दैन नि त केही भन्न खोजेको केही देखा भन्न खोजेको अनि किनारम बाबाले चाहिँ लास होइन त जिउँदैछ भन्नुभयो अनि गुरुले भन्नुभयो जिउँदैछ भने बोला त्यो शक्तिको त्यो वार्तालाप क्या त्यो एउटा अनि जिउँदैछ भने बोला अनि किनारम बाबाले यहाँ आइज किनारा ल भनेपछि लास बगेर किनारमा आयो बाँस साँस खोल्यो अनि उठ भनेपछि जुरुक्क उठिहाल्यो गाँजा साँझा मोल गाँजा बना पिलायो हामीलाई पिलायो होइन अनि अहिले ल तेरो नाम आजदेखि के अरे जस्तै के जिया राम जिया बन राम रामले किनाराम बाबाले जियाएको राम राम जिया बन राम अनि सि नाम पनि दिएर शिष्य बनाउनु भयो त्यो शिष्य बनाउनु भयो पहिले तेरो घर कहाँ के सोध्नु भयो अनि त्यो खबर पठाइदिनु नजिकै गाउँमा अनि त्यहाँको मान्छेहरू आए अनि भेटे छोरो त अब पहिले मरेर नदीमा बलाइसकेको बगाइदिइसकेको कुन गाउँबाट अनि त्यहाँ फेरि जिउँदै भइसक्यो यहाँ जिउँदै थिएपछि हामीले त क्रियाशिरा गरिसक्यो काम गरिसकेकोलाई त घर फर्काउन मिल्दैन अब यो हजुरै आफू यहाँ लानु भनेपछि अनि यो रामजी आउनु राम भनेर अनि आफ्नो शिष्य बनाएर पछिसम्म उहाँ शिष्य बनाएर रहनुभयो अब यस्ता यस्ता घटनाहरू उहाँ गरिदिनुहुन्थ्यो अनि त्यो आकाश मार्गबाटमा उड्नुहुन्थ्यो उड्नुभएको भन्ने प्रसङ्ग त्यो त के भने अघोर सिद्धिहरूमा कस्तो भन्छ भने जस्तै हनुमानको के सिद्धि भन्छ नि तपाईँको चाहिँ हनुमानजी चाहिँ ठुलो हुने सानो हुने आकाशमा उड्ने हनुमानजीको पनि कुरा आउँछ नि अब अष्टसिद्धि भन्छ नि त्यस्तै अघोर सिद्धिहरू भनेकै सबै सिद्धिहरू पर्छ त्यो अघोरमा त्यो सिद्धि भइसकेपछि अघोर सिद्ध भइसकेपछि त्यो स्टेजमा पुगिसकेपछि उहाँहरू चाहिँ आकाशमा उड्ने भनेको ठुलो कुरो होइन सूर्यलोकसम्मै सशरीरै लिएर जान सक्छ भन्छ तर एकबाट अनेक हुनसक्छ यहाँ पनि बसेर कुरा गर्दै हुनुहुन्छ अर्को गाउँमा पनि बसेर कुरा गर्दै हुनुहुन्छ अर्को गाउँमा पनि बस्दै कुरा गर्दै हुनुहुन्छ दस ठाउँमा एकैचोटि एउटै समयमा पनि दर्शन दिन सक्नुहुन्छ र फेरि एउटै पनि हुन सक्नुहुन्छ तपाईँको चाहिँ एउटा पाहाडबाट यो पाहाड खडा छ अब यहाँबाट गायब भएर पाहाडको उतापट्टि पनि निक्लिन सक्नुहुन्छ त्यो सिद्ध त्यो स्थितिको लागि किनारम बाबाहरू जस्तो त्यो स्थितिको लागि त्यो उनीहरूको लागि त केही पनि होइन किनकि शरीरबाट जो आत्मा
मा स्थित भइसकेकोलाई आत्माको त केही रूप पनि छैन, के आकार पनि छैन, जहाँ नपहुँचे राम वहाँ पहुँचे किन राम पनि भन्छ त्यो, के भन्छ भने जो गर्न सके राम ओ करे किन राम पनि भन्छ, रामले पनि गर्न सके किन रामले पनि गर्छन् भन्छ। त्यो चाहिँ एउटा कहानी छ। एउटा महिला चाहिँ बनारसको एउटा महिला सन्तान भएनन् अनि धेरै ठाउँमा साधु सन्त कहाँ, अब पहिले के डक्टर कहाँ जाने कुरा थिएन, साधु सन्त कहाँ जाने कुरा त हो, साधु सन्त कहाँ गयो, कहीँ भयो भने एउटा महान ज्योतिषलाई भेटेछ। त्यो ज्योतिषले चाहिँ तेरो यो जन्ममा सन्तानै छैन भन्दैछ, यो पक्का। अनि त्यो ज्योतिष पनि एकदम पक्का ज्योतिष, ऊ पनि एकदम सिद्ध ज्योतिष। अब त्यो ज्योतिषले भनेपछि रुँदै रुँदै फर्क्यो, उसले एउटा सहेलीलाई साथीलाई भेट्यो, त्यो साथीले चाहिँ अनि किनाराम बाबा कहाँ जान आफ्नो कुरा भन, खुट्टा समातेर भन आफ्नो कुरा, लात हाने पनि छोड्दै नछोड, रोएर कराएर आशीर्वाद लिएरै मात्रै फर्क्यो। भनेपछि त्यो महिला चाहिँ किनाराम बाबालाई भेटेर खुट्टा समाएर, बाबा यस्तो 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 मेरो सन्तान चाहियो। पहिले त बाबाहरूले त हटाइदिन खोज्छन् होइन, किनकि म यो गर्न सक्छु भन्ने उनीहरू देखाउँदैन, किन त उनीहरूको पेसै होइन होइन, अनि सकभर नदेखाउन खोज्छन् आफ्नो लीलाहरू। अनि अन्त जा उता जा डक्टर कहाँ जा अर्को कहाँ जा भनेर हटाइदिन खोज्छन् उनीहरू। अनि जति लातले भगाउन खोज्दा पनि खुट्टा समय गरेपछि के गर्ने त, हातमा सोटा हुन्थ्यो, लट्ठी एउटा लट्ठी हुन्थ्यो, छोटो लट्ठीलाई सोटा भन्छ, त्यो लट्ठीले ढाडमा उसलाई भगाउन भनेर सोटाले चाहिँ सात सोटा हान्नुभएछ, भाग भाग भनेर सातचोटि हान्नुभएछ। सातचोटि हानेपछि उसलाई साह्रै दुख्यो, दुखेपछि त छोड्नु पऱ्यो, छोडेर अनि रुँदै ऊ भाग्यो। भागेपछि चाहिँ अनि सात वर्षपछि चाहिँ तपाईँको त्यही महिलाले चाहिँ सातवटा छोरा लिएर त्यो ज्योतिष कहाँ पुगेछ, ज्योतिष कहाँ पुगेछ, जसले तेरो सन्तानै छैन भनेको थियो त्यहाँ पुगेपछि, अनि ल म कसको छोराछोरी लिएर छोराहरू लिएर आएछु भन्दा मेरै हो, अब तपाईँले त हुँदैन भनेको थियो भने ज्योतिष पनि एकदम दङ खायो, ऊ पनि सिद्ध ज्योतिष, उसले उसको उसको रेखा जानेरै भनेको, उसले जो विधाताले लेखिदिएकै त्यही थियो, उसले पनि मिस्टेक गरेकै थिएन ज्योतिषले पनि। अनि उसलाई पनि एकदम सक भयो, अनि ऊ फेरि ध्यान दृष्टिले ध्यानमा बसेर अब बसेर नि विधातासँगै उसले सोध्न सक्ने त्यति क्षमता उसँग पनि थियो होइन। अनि विधातालाई नै सोद्धाखेरि चाहिँ विधाताले चाहिँ आफ्नो ढाड देखाइदिनु भयो अरे, यहाँ त्यो ओगरले सात छोटा मार्यो, मैले के गर्ने अनि त्यही भएर जसले रामले पनि गर्नु छ किन रामले पनि गर्ने भने विधातालाई पनि तलाउने भन्छ क्या, अघोर ओगोडको ओगोडको शक्ति भनेको त्यो भन्छ क्या, उहाँहरूको तप, उहाँहरूको तपस्या, उहाँहरूको त्यो शक्ति त्यो अलिक भयङ्करै हुने क्या। अब विधाताबाट नभएको कुरा पनि गराउन सक्ने, नभएको कुरा पनि गराइदिन्छ, भएको भएको कुरा दिने अलग कुरा, नभएको कुरा पनि गराउन सक्ने भनेको अघोर सन्तहरू, अघोरेश्वरहरू। त्यस्ता महान सन्तको परम्परामा हजुर एघारौँ कि बाह्रौँ, हामीसम्म आउँदा मसम्म आउँदा पन्ध्रौँ पुस्ता, पन्ध्र पुस्ता चल्दैछ। अब यस्ता किनारा भएको त धेरै छ, त्यति बेला चाहिँ हजुरको अब त्यति बेला उहाँको कालमा त मुसलमानहरूको धेरै राज हो इन्डियामा, मुसलमानहरूको मुगल काल, मुसलमानहरूको अब मुसलमानहरू त एकदम अत्याचारीहरू थिए। हजुरको एउटा उही जुनागढको चाहिँ मुसलमान राजाले चाहिँ साधुहरूलाई चाहिँ ऊ त हिन्दू धर्मदेखि ऊ त विरोधी, साधुहरूलाई पक्रिँदै आफ्नो उसमा दरबारमा लाँदै थुन्दै, अब त्यति बेला मिलसिल थिएन, सबैले चक्की चलाएर पिठो बनाउनु पर्थ्यो, दरबारमा कति पिठो चाहिन्थ्यो, साधुहरूलाई पिठो पिसाउने रहेछ। अनि किनाराम बाबा पनि आफ्नो शिष्य एकजना बिजाराम भन्ने शिष्यलाई लिएर, बिजारामलाई चाहिँ लिएर चाहिँ हजुरको त्यही क्षेत्रमा पुग्नु भएको छ, अनि शिष्यलाई चाहिँ जहाँ भिक्षाटन गरेर आइज भनेर आफू ध्यानमा बस्नुभएको छ, अनि घन्टौँ बसिसक्नु भयो, बिजाराम फर्केर आएन, भिक्षाटन गरेर आउनुभयो भने बिजाराम, त्यहाँबाट ध्यान दृष्टिले हेर्दाखेरि बिजाराम त उहाँ थुनिरा, अनि किनाराम बाबा पनि खोज्दै जानुभयो बिजारामलाई, अनि किनाराम बाबालाई पनि एउटा साधु देख्यो, उसलाई पनि पक्रेर थुनिदिने आदेश दियो, किनाराम बाबालाई पनि पक्रेर थुनिदियो, अनि उहाँलाई पनि एउटा चक्की दियो जाँतो, बिजाराम पनि बाबा पनि एउटा जाँतोमा, किनाराम बाबा पनि जाँतोमा, अरू सबै साधु पनि जाँतोमा। अनि किनाराम बाबाले अरू साधुहरूलाई, किनाराम बाबाले चलाउनु भएन, अरू साधुहरूलाई त्यहाँ भन्न थाल्नु, उपदेश दिन थाल्नुभयो, तिमीहरू भगवान्को नाम जप्नुपर्ने, भजन गर्नुपर्ने मान्छेहरू, यो कहाँबाट तिमीहरू चक्की चलाउन आएको, तिमीहरू नचलाओ भनेपछि, नचलाएपछि अहिले आएर सोटा हानिहाल्छ होइन, दण्ड दिइहाल्छ, समात्यो ल्यायो अब कुटिहाल्छ, हामीलाई कहीँ भाग्ने ठाउँ छैन,
भनेपछि ल पख म गर्छु केही उपचार भनेपछि ल तिमीहरू साइड लाग भनेर किनारमा अलि आफ्नो सोटाले जे पनि त्यो सोटाले जे चाह त्यही गर्दैन उहाँ त सोटाले चाहिँ जाँतोमा हानेर सब चक्की चल भनेपछि कसैले हातै नलाइकन सब चक्कीहरू आफै पिठो पिस्न घुम्न थालिहाल्यो त्यो कुरो त राजामा पुग्यो किनारमा अलि त कुरो पुर्याउनै त्यो गरेको ताकि ऊ आओस् यहाँ त्यहाँबाट कुरो पुगेपछि राजा आफै दौडेर आयो त सिद्ध सन्तलाई पो पक्रिएछ हामी त भनेर किन सिद्धदेखि त उनीहरू पनि डराउँथेन अनि आएर चाहिँ अनि तपाईँको चाहिँ शरणागत भएर गल्ती भयो क्षमा पाऊँ के गरौँ म भनेपछि यो साधुहरू सबलाई छोड्दै आइन्दा तेरो दरबारमा जो भिक्षाटनमा आउँछ त्यो साधुहरूलाई किनारामको नाममा तपाईँ चाहिँ पाउसेर आँटा पिठो दिइदिनु भनेपछि हवस् अनि तपाईँको चाहिँ पहिले उसलाई किनारामा उसलाई खुसी बनाउन उसले चाहिँ हिरा जवाहरात मोती ल्याएर थालमा राजाहरूले त्यही गर्थे नि त ल्याएर पेस गर्यो किनारामा बाबाले एउटा मोती टिपेर टोक्नु हो यो त टोकिँदैन नि त भनेर फाल्नु हो केही स्वादै छैन त भनेर फाल्नु हो अनि राजा पनि दङ्ग आयो अनि यस्तो चिज मलाई के काम टोकिँदै नटोकिने भनेपछि के चाहिँ दिउँ त के गरौँ त भन्दाखेरि अनि मेरो नाममा साधुहरूलाई खानेकुरो दिनु अँ जो आएको साधुलाई खाली हात नपठ सहसेर पिठो दे भनेपछि हवस् जो आज्ञा उहाँलाई के किनारमा के मर्थ्यो के जे चाह्यो त्यो गर्न सक्नुहुन्छ उहाँलाई केही थिएन एउटा लुङ्गी लङ्गुटी हो एउटा लङ्गुटी मात्रै हो अनि एउटा सोटा हो उहाँको हातमा एउटा कमण्डल हो उहाँलाई केही चाहिएको छैन सारा ब्रह्माण्ड आफ्नो उसमा छ अधिकारमा छ उहाँलाई के जे चाह्यो त्यही उपलब्ध हुन्छ उहाँलाई त्यसको के अर्थ अर्थै छैन नि अनि त्यसरी तल आउनु भएको थियो अर्को यो बनारसको एउटा त्यो मुसलमानै उसलाई औरङ्गजेबको पालो यो औरङ्गजेब सायद थियो होला या औरङ्गजेबको बाबु या औरङ्गजेब अनि उसलाई पनि त्यस्तै तल आएर चाहिँ अनि के सेवा गरौँ त भन्दाखेरि हरिश्चन्द्र घाटबाट चाहिँ आश्रममा त्यो लकडीहरू र अनि भेटी घाटबाट भेटी आउँछ आश्रमलाई त्यति बेला मुसलमानको राजाको पालामा गऱ्यो अहिले पनि त्यो हरिश्चन्द्र घाटबाट चाहिँ जो आश्रमको जो धुना छ किनारम बाबाले जगाएको धुना त्यहाँ चाहिँ हरिश्चन्द्र घाटबाट नै त्यो लकडी जो जलाएर तिनवटा चिताको जलेको लकडीहरू चाहिँ आश्रमलाई छुट्याइदिन्छ त्यहाँबाट अनि वार्षिक कति त्यो भेटी पनि छुट्याउनै पर्छ किन त राजाले नै त्यति बेला मोहर लगाएको हो त्यो तोकिदिएको हो अनि यस्ता धेरै कहानीहरू छन् धेरै उयोहरू छन् तपाईँको चाहिँ एउटा राजाले चाहिँ बेजेत गर्नलाई चाहिँ औगड भनेपछि सिद्ध हुने तर वैष्णव समाजले भयङ्कर विरोध गर्ने अहिले पनि विरोधै हुन्छ अहिले पनि मान्दैन औगड भने ए त्यो अगाडि भनिहाल्छन् तर यो त अब भनिहाल्ने आध्यात्मिक हिसाबमा कुन स्थितिको परम्परा हो यो होइन तर वैष्णव समाजले जहिले पनि यसलाई अलिकति कुनै गरेको हो त्यति बेला किनारम बाबावाला पनि एउटा शिव वैष्णव भक्त थियो होला ऊ राजा उसले चाहिँ अनि किनारम बाबाको बेजेत गर्नको लागि खानामा भोजनको लागि बोलाए अनि किनारम बाबा आउनुभयो भोजनको लागि तर भोजन के तयारी गर्दै गर्छ भने सिपाहीलाई भनेर अनि एउटा लासलाई चाहिँ लासको मासु काटेर चाहिँ ल्याएर अनि टक्क राखेर चाहिँ अनि किनारम बाबालाई बोलाएर ल तपाईँ त औगड तपाईँहरू त यही खाने होइन अनि ल खानुहोस् भोजन भनेर उसले हेपेको अनि किनारम बाबाले आफ्नो गम्छा यसो ओढाइदिनु भएछ अनि त्यो गम्छा निकाल्दाखेरि तातो तातो चौरासी व्यञ्जन होइन रसमलाई खिर अनि पुरी अनेक थरी चौरासी व्यञ्जन भएपछि अनि खानुभयो अनि ल धन्यवाद दिनुभयो त भनेको पदार्थलाई पनि बदलिदिन सक्ने पदार्थलाई पनि बदलिदिन सक्ने क्षमता उहाँहरूमा हुन्थ्यो होइन उहाँ किनारम बाबाको त कुरै अर्को हो पछि पनि यो त 500 वर्ष अगाडिको कुरा हो अहिले नै पनि छन् यस्तो सन्तहरू छन् तर देखाउने प्रक्रिया होइन त्यो किनारम बाबाले पनि देखाएको होइन त्यो त उहाँ साधु छुटाउनु पऱ्यो केही न केही गरेर छुटाउनु पऱ्यो त्यो राजाको पनि उसले जो बेजेत गरेको त्यसलाई पनि त उसलाई देखा अहङ्कारलाई तोड्नु पऱ्यो भोजनमा बसेर भोजन त खाइदिनु पऱ्यो अनि त्योमा त्यो खानेकुरो त आएन त्यसैलाई परिवर्तन गरेर खाइदिनु भयो होइन अब यस्तो गरेको मात्रै यता त्यो लेडिजलाई पनि भगाउनको लागि गरेको तर सोटैमा पनि आशीर्वाद मिल्यो होइन त्यो आफै घटित हुने उहाँहरू देखाउन नखोज्ने अनि त्यसपछिको साधुहरूमा पनि हुन्थ्यो तर देखाउँदैनथे त्यसपछि अगोरेश्वरको समयमा आएर अगोरेश्वरले पनि देखाउन नचाहने र देखाएको शिष्यहरूले आफ्नो शिष्य समुदायले केही कहीँ देखायो भने पनि एकदम धेरै रिसाउने हो एकजना शिष्य चाहिँ उहाँको अगोरेश्वरकै शिष्य चाहिँ कहीँ भ्रमणमा जाँदाखेरि आफ्नो टोली रहेछन् समूह रहेछ
अनि एउटा उजाड ठाउँमा पुग्दा तिर्खा लाग्यो भने चाहिँ सबैले अनि के गर्ने त भन्दा काहीँ खोज्दा पनि पानी छैन अनि उहाँले चाहिँ ठोक्क त्रिशुल गाडेर पानी निकालिदिएर सबैलाई पानी पिलाइदिनु भएछ अलिक परतिर गएपछि कुवा थियो रहेछ होइन अनि पछि त्यो कुरो त गुरु कहाँ पुग्यो गुरुले भयङ्कर रिसाउनु भएको छ अघोर सरले पनि अलिकति मिहिनेत गर्न सक्दैन थिएस् तर शक्ति भनेको त्यसका लागि हो देखाउनको लागि हो मनुष्य जीवन भनेको परिश्रमले सङ्घर्षले पुरुषार्थले जे पनि आर्जन गर्ने हो मनुष्य जीवनको त्यो हो जस्तै राम भगवान् राम के राम भगवान् उहाँ त उहाँले चाहेको भएदेखि के त्यो युद्ध गर्नु पर्थ्यो वनवन भटकिदिनु पर्थ्यो उहाँको इच्छा मात्रले सृष्टि हुन्छ इच्छा मात्रले सब नष्ट हुन्छ त्यो एउटा रावण नष्ट हुनु पनि ठुलो कुरा हो तर उहाँले के देखाउनु थियो त भने उहाँ त मनुष्य योनिमा आउनुभएको छ नि त मनुष्यको जीवन कस्तो हुनुपर्छ त आदर्शमा हुनुपर्छ आफ्नो सिद्धान्तमा हुनुपर्छ मर्यादामा हुनुपर्छ र पुरुषार्थ गर्नुपर्छ हरेक कुरा आफ्नो आदर्श सिद्धान्तमा रहेर पुरुषार्थबाट आर्जन गर्नुपर्छ अध्यात्मको सिद्धान्त त यो हो नौटङ्की चटक देखाउने त अध्यात्मको सिद्धान्त होइन त्यही भएर अघोर परम्परामा अघोरेश्वरको साधुहरूमा अहिले पनि छन् त्यो सिद्धि त्यो शक्ति त्यो क्षमता किन एउटा सोचले उनीहरूको मानसिकताले मात्रै पनि उलटपुलट गरिदिन सक्छन् नसक्ने होइन सबैले नभनौँ किनकि कोही एक सिँढी चढ्दै होलान् कोही दुई चार सिँढी बढे होलान् कोही शिखरमा पुगिसक्यो होलान् तर शिखरमा पुगेको पनि त छन् त अघोरेश्वरमा चाहिँ यस्ता फेरि धेरै लीला देखियो किनकि त्यो पनि उहाँले देखाउन चाहेर होइन पढेर हामी कार्यक्रममा हजुरको यो परम्पराको बारेमा र विशेष गरी हजुरको यो परम्पराका मूल गुरुको बारेमा चाहिँ धेर थोर हामीलाई जानकारी होस् हामीलाई हेर्ने दर्शकलाई जानकारी होस् भनेर यो सबै कुराहरू सोधिरहेको थिएँ मूल रूपमा हाम्रो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ हो यो जीवन खास के का लागि प्राप्त भयो भन्ने प्रश्न चाहिँ मूल प्रश्न आउँछ हजुरले चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ यसमा के भनेदेखि मनुष्य जीवन के का लागि त जस्तै उद्देश्य कोही भन्छन् कोही धन कमाउने कोही नाम कमाउने कोही मुक्ति हुने कोही ईश्वर पाउने होइन धेरै कुराहरू छ नि अब हामी चाहिँ के भन्छौँ भनेदेखि ईश्वर कोही पाइरहन कुदिरहनु पर्दैन ईश्वर पाइरहने चिज होइन जब हामी यो एकपट्टि भन्छौँ ईश्वर घटघटमा व्याप्त छ भन्छौँ जब घटघटमा व्याप्त छ त हामी भित्र पनि छ त फेरि त्यसलाई पाइरहन कहाँ कुदिरहनु पऱ्यो त्यही भएर अब धन दौलत पनि जो सबैभन्दा धनी भयो जसोभन्दा दौलतवान भयो उसले पनि मृत्यु नै प्राप्त गर्यो होइन उसले पनि केही ईश्वर उसले ईश्वर खरिद्न त किन्न त सकेको होइन या ज्ञान खरिद्न त धन दौलत पनि सकेको होइन मान पदली पनि सकेको होइन यी त क्षणिक प्राप्त हुने भौतिक चिजहरू हुन् मनुष्य जीवनको लक्ष्य भनेको त भौतिक चिजहरू त होइन अभौतिक नै हो अन्तिम लक्ष्य त तर त्यसको लागि पहिले भनेको हामी ईश्वरले 84 लाख योनि छ भन्छ नि भनेको 84 लाख किसिमका प्राणी रहेछन् भन्ने बुझ्नु पऱ्यो नि होइन त्यसमा हामी एउटा प्राणी सबै प्राणीको अलग अलग गुण स्वभाव बनाएको छ प्रकृति छ मनुष्यको एक किसिमको प्रकृति छ कुकुरको अर्को प्रकृति छ गाईको अर्को प्रकृति छ अर्को अब सिंहको अर्को प्रकृति छ सबैको आफ्नो प्रकृति छ र हाम्रो पहिलो चाहिँ तपाईँको शिक्षा के भन्छ भने मनुष्यको पहिलो उद्देश्य भनेको पहिलो तपाईँको चाहिँ उद्देश्य चाहिँ के हुनुपर्छ भनेदेखि जो मनुष्यको हाम्रो मूल प्रकृति हो त्यो प्रकृतिमा प्रकृतिस्थ हुनु भनेको पहिले हामी मनुष्य बन्नु पहिलो उद्देश्य हो हाम्रो भनेको मनुष्यको एउटा स्वभाव एउटा व्याख्या छ नि त त्यो नेचर हो नि त हामी नेचरमा चाहिँ जो वास्तविक नेचरमा हो त्यसमा धेरै उत्पटाङ कुरो भरिएको छ क्या त्यो चाहिँ कहाँबाट भरियो भन्दाखेरि हाम्रो अभ्यासबाट जन्म जन्मको अभ्यासबाट शत्रु बनायो मित्र बनायो अनेकौँ लोभ लालच अनेक किसिमको कुराहरू विकृतिहरू होइन अनेक किसिमको अभ्यासहरू तमाम कुराहरू त भरिएको त छ नि त हामीले जन्म जन्ममा हामीले तमाम कुरोको प्र्याक्टिस गरेका छौँ नि जो मनुष्य स्वभावभन्दा विरुद्ध कुराहरू हामीले प्र्याक्टिस गरेका छौँ अब यी विरुद्ध प्र्याक्टिस गरेका कुराहरूलाई हामीले साधनाद्वारा पखाल्दै जानु पऱ्यो धुँदै जानु पऱ्यो साधना गरेर ईश्वर पाउनको लागि साधना गरिँदैन कि खास यी आफूभित्र भयो यी जो
मैललाई धुनको लागि भरिएका कुराहरूलाई धुनको लागि हामीमा भएको यी जटिलतालाई हटाउनको लागि साधना गरेको अनि यो हटिसकेपछि त ईश्वर त साक्षात हामीभित्रै ईश्वर छ त्यो त प्रकट भइहाल्छ भनेपछि पहिलो हाम्रो उद्देश्य हुनु पऱ्यो हामी मनुष्य भएपछि हामीमा मनुष्य स्वभाव मनुष्य प्रकृति के हो त त्यो अनुसारको हामी प्रकृति आउनु पऱ्यो ज्यादातर मनुष्यमा अहिले के छ भने अन्य प्रकृति हाबी भएको छ क्या मनुष्य धेरै बाठो नि त होइन सबै कोही जस्तै सर्पको गुण सिक्ने कोही सिंहको गुण सिक्ने कोही अर्कोको गुण सिक्ने कोही अर्कोको गुण सिक्ने खाना पनि सबै खाने गुण पनि सबैको सिक्ने होइन कुर्रता सिक्ने लोभ सिक्ने लालच सिक्ने अनि 24 घन्टा बिस्ने विषय बास्ना संसार मनुष्यको वास्तविक स्वरूप भनेको त शुद्ध स्वरूप हो नि त जन्मिँदाखेरि उसको शुद्ध स्वरूप हो यसमा केही पनि छैन पूर्ण सरल हो नि त मनुष्य जन्मिँदा पनि सरल हो मृत्यु हुँदा पनि सरल अन्तिम अवस्था पनि सरल हो भने एउटा बच्चा कति सरल छ ल भन्नुहोस् त उसमा केही छ लोभ छ छैन लालच छैन ठुलो सानोको भेद छैन रिस राग छैन काम बास्ना छैन केही पनि छैन नि उमा को बैरी को मित्र छ उसलाई केही पनि छैन के खानुहुने के नखानुहुने थाहा त छैन ऊ टट्टी पनि उठाएर खाइदिन्छ जे भेट्यो खिर उठाएर पनि खाइदिन्छ टट्टी पनि उठाएर खाइदिन्छ उसलाई त केही पनि भेद छैन भनेको सरल अवस्था हो उसको भेदभाव रहित अवस्था हो अभेदको अवस्था हो उसको वृद्धावस्थामा पनि त्यही हुन्छ वृद्धावस्थाको मान्छेलाई हेर्नुहोस् उसलाई पनि केही हुँदैन बुढो भएपछि बच्चा जस्तो हुन्छ भन्छ नि भनेको त यो सरल हुन्छ भने हामी जटिल कहाँ भएछ त भन्दा हामी यही बिचमा जटिल भन्छ यही बिचमा हामीले शत्रु पनि बनायौँ मित्र पनि बनायौँ धन पनि कमायौँ कुकर्म पनि गऱ्यौँ सुकर्म पनि गऱ्यौँ कसैलाई सपोर्ट पनि गऱ्यौँ कसैको खुट्टा पनि तान्यौँ जे गर्नु नगर्नु कर्म सुकर्म कुकर्म जे जे गऱ्यौँ यही बिचमा गरेको हो नि त यही बिचमा पनि हामी कसरी प्योर रहने त त्यही सरलताको अभ्यास कसरी गर्ने त त्यसकै लागि प्राप्त भएको सरल भएर एउटा सरल एउटा शुद्ध एउटा हाम्रो तपाईँको चाहिँ मूल स्वरूपमा हामी पुग्ने प्र्याक्टिस पहिलो साधन त्यो हुनु पऱ्यो त्यसपछि त फेरि ईश्वर आत्मा परमात्मा त्यसपछि आइहाल्छ संसारका आपाधापीमा दौडधुप गर्ने क्रममा यो जीवन जिउने क्रममा जीवन त्यति सजिलो छैन जीवनमा उतार चढाव सबै खालका हुन्छन् यी उतार चढावहरू हुने क्रममा अब यसमा चाहिँ सम रहेर यसमा पनि व्यवस्थित भएर आफ्नो निजतामा रहने चाहिँ कसरी त्यसको लागि त त्यसैको लागि त आश्रम त त्यसैको लागि त गुरु त गुरु किन त यो समाजको बिचमा जस्तै भनिहालेँ अगोरी शमशानमा बस्थेँ फेरि समाजमा किन ल्याएको त यो चिजलाई भन्ने यही समाजको जो आपाधापीमा मान्छेहरू परेशान छ तनावमा छ बुझे छैन कसरी चल्ने थाहा छैन कसरी म्यानेज गर्ने थाहा छैन त्यसैको लागि समाजमा ठाउँ ठाउँमा आश्रम चाहियो गुरु चाहियो त्यसैको लागि आश्रम हो त भनेपछि अब तपाईँ आश्रमसँग तपाईँको सङ्गत हुनु पऱ्यो सत्सङ्ग भन्छ सत्यको सङ्गत गरेपछि झुटो कुराहरू त्यसै बिलाएर गइहाल्छ जब तपाईँ सत्यको सङ्गतमा लाग्नुहुन्छ त सत्यतिर बढ्न थालिहाल्नुहुन्छ तपाईँहरू सत्यबोध हुन थालिहाल्छ तपाईँ यो पाप पनि केही होइन रहेछ पुण्य पनि केही होइन रहेछ तनाव पनि केही होइन रहेछ मैले केही कुरो पाइनँ त्यो पनि ठुलो कुरो होइन रहेछ केही पाएँ त्यो पनि ठुलो कुरो होइन रहेछ यो सुख पाइरहेको छु त्यो पनि ठुलो कुरो होइन रहेछ यो दुःख पाइरहेको छु त्यो पनि ठुलो कुरो केही होइन रहेछ भन्ने कुरो यो केबाट हुन्छ त भन्दा ज्ञानबाट ज्ञानबाट डिल गर्ने हो नि त त्यसलाई त ज्ञानबाट म्यानेज गर्ने हो हाम्रो तपाईँको चाहिँ सामाजिक जीवन या पारिवारिक जीवन या चाहे व्यक्तिगत जीवन म्यानेज गर्ने ज्ञानबाट हो त्यो ज्ञान कहाँबाट लिने भन्दा गुरुबाट साधुबाट आश्रमबाट सत्सङ्गबाट तर कोही त्यो एउटा ज्ञानको एउटा पोटली हुन्छ त्यो पोटली गुरुले फट्ट हालिदिएपछि तपाईँ ज्ञानी हुने भन्ने होइन त्यो ज्ञानको सम्पर्कमा तपाईँ रहिरहनु पऱ्यो त्यो सत्यको सम्पर्कमा तपाईँ रहिरहनु पऱ्यो तपाईँ त्योसँग आफ्नो तार तपाईँ जोडिनु नै पर्यो हामीलाई हाम्रो यो कार्यक्रम देशमा पनि हेरिन्छ देशमा भन्दा विदेशमा अझै बढी हेरिएको छ अहिलेसम्मको रेकर्ड हेर्दाखेरि नेपालमा भन्दा बढी भारतमा हेरिएको छ हाम्रो कार्यक्रम र त्यसपछि अमेरिका युके र फ्रान्स लगायत चाहिँ अरबमा बढी हेरिएको छ हाम्रो कार्यक्रम विदेशमा बस्ने धेरै साधकहरूले बढी हेरिरहनु भएको छ हामीलाई
देशमा विदेशमा देशमा त हामी नेपालमा छौँ, एक खालले सत्सङ्ग गर्न गुरुहरूसँग सम्पर्क गर्न सजिलो छ। विदेशमा बस्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले साधना गर्न मन छ, जीवनका आपाधापीहरूमा चाहिँ सम हुन मन छ भने उहाँहरूले आफ्नो कोठामै बसेर के गर्न सक्नुहुन्छ? अब कोठामै बसेर गर्ने भन्ने अब दिनचर्याको कुरा आयो, एउटा दिनचर्याको आम मान्छेले चाहिँ सामान्य रूपमा पनि एउटा दिनचर्या कस्तो अप्नाउनुपर्छ भन्ने कुरा हो होइन। त्यो पनि एउटा साधनाको एउटा पक्ष नै हो, साधनाको धेरै पक्ष हुन्छ। एउटा बस्ने, ध्यान गर्ने, पूजापाठ गर्ने, जप गर्नेदेखि लिएर सेवा गर्ने, चिन्तन गर्ने, अनि आफ्नो ह्याबिटहरूलाई चाहिँ गुण स्वभावहरूलाई चाहिँ त्यो बदल्दै जाने, ती सबै साधनाकै पक्ष हुन्। र जति पनि हामी सत्कर्महरू जहाँ जहाँ गर्छौँ होइन, सेवा, सहयोग, दान, धर्म, जति पनि चाहे सामाजिक कामै हो, चाहे राष्ट्रकै लागि काम हो, निस्वार्थ कामहरू जो हामी गर्छौँ, ती सबै साधनामै आउँछन् होइन। तपाईँको जति पनि पुरुषार्थका कामहरू सबै साधनाकै पक्ष हो होइन, पुण्य कामहरू सब साधनाकै पक्ष हो। र यो जनरली मान्छे साधना भन्ने बित्तिकै बसेर अनि के गर्ने होला, के जप्ने होला, कस्तो प्रक्रिया अप्नाउने होला भन्ने त्यही त्यसैमा ध्यान मान्छेको जान्छ, साधना भन्ने बित्तिकै त्यही बुझ्छ। तर साधना त्यति मात्रै होइन, त्योभन्दा व्यापक पक्षहरू छ होइन। तर त्यो पनि एउटा हो, त्यो पनि एउटा पाटो त हो। अनि त्यसको लागि सिम्पल कुरा, चाहे गृहस्थ हो चाहे साधु हो, साधुले अलिक धेरै समय त्यसमा बिताउँछ भने एउटा गृहस्थको लिमिट समय हुन्छ, उसले अन्य काम धेरै गर्नुपर्ने हुन्छ। त्यो एउटा गृहस्थको लागि नर्मल साधना भनेको तपाईँ चाहिँ बिहानै चाहिँ अब तपाईँको चाहिँ ब्रह्म मुहूर्तमा उठ्ने त अब हरेक साधनामा त्यही भन्छ, जीवनचर्यामा हाम्रो दिनचर्यामा ब्रह्म साधना ब्रह्म मुहूर्तमै उठ्ने भन्छ। किन ब्रह्म मुहूर्तको चाहिँ वायु त्यति बेला चाहिँ हामीलाई ऊर्जावान हुन्छ भन्छ होइन, त्यो मुहूर्तमा उठ्ने। अनि नर्मल सबैलाई सबैले जानेकै छ, सामान्य ध्यान गर्ने, तपाईँको प्राणायाम गर्ने, उठेर कमसेकम पहिले तपाईँको चाहिँ हामी निन्द्रा भनेको त एक किसिमको काल जस्तै हो, एउटा मृत्युमै पुगे जस्तै हो। त्योबाट निन्द्राबाट ठक्क बिउजिने बित्तिकै एकछिनसम्म हामीलाई दिमागमा केही पनि हुँदैन, किन हिजोको सब बिर्सिसक्यो, नयाँ अगाडिको केही बनाएको छैन। त्यो एउटा शून्य समय हुन्छ नि, एकचोटि झट्ट उठ्दाको समय, त्यो शून्य समयको एउटा अनुभूति, त्यो शून्य समयको अनुभव ज्यादा लिन खोज्नुपर्छ। त्यो एकछिनको कुरा न हो, तपाईँ एक मिनट, दुई मिनट, पाँच मिनट, कोही दुई सेकेन्ड पनि एकछिन त आफूलाई बिर्सिन्छ नि त्यति बेला, म को हुनै थाहा हुँदैन। कहिलेकाहीँ त झसङ्ग आफ्नै कोठा हेर्छ मान्छे, किनकि त आफूलाई बिर्सिएको हुन्छ, त्यो मृत्युबाट एकचोटि फेरि उठेको हुन्छ। त्यो एउटा जिरोको अवस्था क्या, शून्यताको अवस्था। त्यो शून्यताको अवस्थालाई ठक्क बिहान उठेर केही सोच्दै नसोच्ने क्या, केही प्लानै नबनाउने क्या, र हिजो बितेको कुरा पनि नसोच्ने, अगाडिको प्लान पनि नबनाउने, एकछिन एकदम शून्यमै राख्दिन खोज्ने आफूलाई। उठेपछि नुहाई धुवाई गरिरहनु पर्ने जरुरी छैन, उठेर ती तुरुन्त आसनमा पलेटी मारेर बसेर एकछिन कति सक्नुहुन्छ, पाँच मिनट, दस मिनट, पन्ध्र मिनट, बिस मिनट, आधा घन्टा, केही योजनै नबनाइकन आफ्नो चित्तलाई एकदम शून्यमा राख्न कोसिस, प्र्याक्टिस त दिनै अलिअलि अलिअलि गरेपछि भइहाल्ने कुरा हो, प्र्याक्टिस त हो साधना। तर मूल कुरो के भने, तपाईँ कतिन्जेर बिहानै एकचोटि आफूलाई शून्यमा राख्न सक्नुहुन्छ, त्यो कोसिस सबले गर्न सक्छ, र त्यो महा एकदम महान साधना हुन्छ त्यो। किन त्यो शून्यको पिरियडमै तपाईँमा ऊर्जाहरू भरिन्छ, र तपाईँको आत्माको आत्मिक स्थिति, त्यो स्थिति भनेकै तपाईँको एकदम आत्मिक स्थिति हुन्छ, आत्माको स्थिति हुन्छ। त्यहाँबाट केही सोच्न थालेपछि त बाहिर हामी संसारमा आइहाल्यौँ, त्यहाँ जानु छ, त्यहाँ जान्छ, खानु छ, ऊ गर्नु छ, संसारमा आइहाल्यौँ। त्यो आउनुभन्दा अगाडिको र पहिलेको संसारको बिर्सिसकेको त्यो बिचको ग्यापको स्थिति, खाली स्थिति भनेको त आत्माकै स्थिति हो। आत्माको चिन्तन, आत्माको साधना भनेकै त्यही जति सक्दो ग्यापको स्थितिको अनुभूति गर्न खोज्ने त हो। जस्तै ध्यानमा बस्ने भन्छ, ध्यानमा बसेर के कोसिस गरेको त भनेको खाली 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 हुन कोसिस गरेको नि त, खालीको स्थिति अनुभव गर्न खोजेको नि त, ध्यानको उद्देश्य पनि त्यही हो। त्यसपछि तपाईँको बिहान त्यसरी बसेपछि आफ्नो नित्य क्रियाहरू गरेपछि अनि कमसेकम पाँच मिनट, दस मिनट प्राणायाम गर, श्वासको चाहिँ तपाईँको प्र्याक्टिस गर्यो भने त्यो त अब के युट्युबदेखि टेलिभिजनदेखि सबलाई थाहा छँदैछ
होइन उपलब्ध सधैँ छ, नर्मल प्रक्रिया होइन, नर्मल प्रक्रिया तपाईँको सास लिने रोक्ने छोड्ने एउटा नर्मल प्रक्रिया मात्रै पनि एकछिन प्राणवायुको एकछिन व्यायाम भनिदिनुहोस् त्यसलाई होइन, अब त्यसलाई सिक्दै जाँदा त्यो अझै बढ गइहालिन्छ। प्राणायाम गर्यो, प्राणायाम गएपछि चाहिँ तपाईँको साधकहरूको लागि भनेपछि त्यो साधकहरू भनेपछि त कहीँ न कहीँ जोडेको छ, कुनै न कुनै इष्ट बनाएको छ, कुनै न कुनै गुरु बनाएकै छ, बनाएको छैन भने पनि केही न केही मन्त्र नर्मल मन्त्रहरू छ जो सबले जप्न, जसलाई ओम नम शिवाय नै हुन्छ, केही न केही त जप्ने मन्त्रहरू तमाम बाहिर ओपन पनि छन्। स्पेसली मन्त्र भनेको त गुरुबाट लिने हो होइन, तपाईँको आफ्नो लागि गुरुबाटै लिने हो, तर गुरु नपाएसम्म गुरु नभेटेसम्म त जो ओपन मन्त्रहरू छन् ईश्वर भगवान्का मन्त्रहरू तपाईँको प्रिय लागेको इष्टको मन्त्रहरू छन् त्यो मन्त्रहरूलाई तपाईँ प्राणायामपछि जप गर्न सक्नुहुन्छ पाँच दस मिनट पन्ध्र मिनट होइन। हुन्छ त लगभग लगभग मैले चाहिँ हजुरलाई एक घन्टाको समय लगभग बित्यो, मैले चाहिँ मेरो मनमा भएका प्रश्नहरू लगभग प्रश्नहरू गरेँ, अन्तमा मैले छुट्याएको केही प्रश्नहरू छ भने होइन, कुराहरू त धेरै छ, कस्तो हुँदो रहेछ भने नि यो अन्तर्वार्ता भने चाहिँ अब त्यो समेटिनै सकिँदैन कि, एउटा टाइम पिरियड हुन्छ नि त, त्यही त यो टाइम पिरियडमा त्यो होइन, टाइम पिरियडमा त्यो समेट्नै सकिँदैन, धेरै कुराहरू छ। अन्तमा त के भन्न चाहन्छु भने भनिहालेँ, सबैजनाले नर्मल्ली त्यो साधना भनेको कोही धर्म अन्तर्गतको साधना होइन, यो साधना गर्नलाई कोही धर्मको हुनुपर्छ, कोही विशेष सम्प्रदायको हुनुपर्छ, विशेष जातिको हुनुपर्छ भन्ने होइन, यो मनुष्यताको हामी मनुष्य प्राणीको साधना हो, किन हाम्रो मूल स्वरूपलाई जान्न खोज्नु, संसारिकताबाट अलिकति उठ्न खोज्नु र ईश्वरीय ऊर्जालाई चाहिँ प्राप्त गर्न खोज्नु र हाम्रो व्यवहारलाई चाहिँ सही रूपमा म्यानेज गर्नु, त्यो त सम्पूर्ण मनुष्यको कर्तव्य हो नि त। त्यसको लागि यो जो बिहानको प्रक्रिया हो यो सबैलाई काम लाग्ने एउटा साधनाकै कुरा यो मैले भनिदिएको हो, बिहान कमसेकम एकछिन ध्यान, एकछिन जप र प्राणायाम र एकछिन जप गरेर अनि सङ्कल्प गर्ने, ईश्वरसँग प्रार्थना गर्ने कि आजको दिन मेरो राम्रो आत्माहरूसँग भेटोस्, मबाट सत्कर्म होस् भनेर ईश्वरलाई प्रार्थना गर्ने, र बेलुका भएपछि फेरि बेलुका सब आफ्नो कामदाम गरेर आएपछि दिनभरिको काम साधक साधना भनेपछि साधकले कुकर्म गर्न मिल्दैन, पुरुषार्थ गर्ने, आफ्नो सत्कर्म गर्ने, आफ्नो जे ड्युटी हो एकदम तपाईँको इमान्दारी साथ पुरा गर्ने हो, किन त धेरै फरक पार्छ, किन तपाईँले गलत गर्दाखेरि तपाईँको भित्र जो केमिस्ट्री बन्ने र तपाईँले सही काम गर्दाखेरि तपाईँभित्र केमिस्ट्री बन्ने, तपाईँ कोही बाहिर ईश्वरले आएर सजाय दिने होइन, तपाईँभित्रै त्यो कर्मले तपाईँभित्रै त्यो एउटा अर्कै किसिमको केमिस्ट्री तयार गरिहाल्छ र त्यसले तपाईँलाई प्रभाव पारिहाल्छ। त्यही भएर दिनभर सत्कर्म गरौँ, पुरुषार्थ गरौँ, तपाईँको चाहिँ बेलुका भएपछि फेरि दिनभरिको लागि ईश्वरलाई धन्यवाद दिउँ र दिनभरिको आफ्नो कर्महरूलाई एकचोटि तपाईँको चाहिँ ऊ गरौँ, रिभाइज गरौँ कि के गरेँ, कहाँ गलत गरेँ, कहाँ सही गरेँ, के कर्म मैले नगरेको भए हुन्थ्यो, के बाणी मैले नबोलेको भए हुन्थ्यो, त्यहाँ चाहिँ मैले के गरेको भए हुन्थ्यो, एकचोटि आफ्नै मूल्याङ्कन गरौँ। अहिले भन्छन् नि आत्मआलोचना गर्ने, हामी डेली गर्न सक्छौँ, दिनै हामी दिनभरिको कर्ममा हामी त्यसको मूल्याङ्कन गर्न सक्छौँ र यो चिज चाहिँ मबाट गलत भयो, यो कुरालाई म भोलिदेखि छोड्छु भनेर एउटा सङ्कल्प गरौँ, राम्रो कुरालाई भोलिदेखि अझै राम्रो गर्दै जाने कुरा गरौँ र फेरि अनि आउँ भोलिको दिन शुभमय होस् भनेर यो रात चाहिँ रात नै हो, रात नै हो, दिनभरिको तपाईँ जति ऊर्जा खर्च गर्नुभयो फेरि एकचोटि भगवती निन्द्रादेवी भन्छ नि, निन्द्रादेवी भनेको भगवती, भगवतीको गोदमा गएर सुतेर फेरि ऊर्जा भरेर उठ्ने त रातमै हो, पुरा ऊर्जा भर्ने त रातमै हो नि त प्राणीको, अनि राम्रो ऊर्जाहरू, राम्रो निद्रा होस्, राम्रो ऊर्जा मिलोस् र भोलि फेरि म शुभ कर्ममा लागौँ भनेर फेरि ईश्वरप्रति नतमस्तक भएर फेरि एकछिन शून्य शान्त भएर एकछिन आत्मचिन्तनमा बसेर सबै कुरालाई छोडिदिएर सिम्पल एकदम सरल साधना, यो पनि साधना हो र भन्ने हुन्छ क्या मान्छेलाई, सानो सानो कुरा बताइदियो भने नि योबाट पनि केही हुन्छ र 21 दिन यो यति लामो मन्त्र यस्तो यस्तो चिज राखेर यति यसरी चाहिँ जङ्गलमा बसेर यो खाएर यो नखाएर चाहिँ जप गर अनि त सिद्ध हुनुहोस् भनिदियो भने त्यसलाई मान्छ मान्छेले, विश्वास गर्छ, ऊ त भयङ्कर भयो नि त त्यो कुरो, हाम्रो आदत नै जटिलतामा लागेछ।
जटिलताको आदत भएछ। त्यही भएर हामी सरल कुरालाई विश्वास गर्दैनौँ, सरल पद्धतिलाई हामी याद गर्दैनौँ, हामी साना साना कुराहरू हेरौँ, त्यहीँबाट हामी उठ्छौँ। एकैचोटि ठुलो कुरा हेर्नु पर्दैन, साना साना कुरा, हाम्रो बोली बाणी बसाइ उठाइ, हाम्रो गार्जेनप्रतिको हाम्रो नम्रता विनम्रता, उनीहरूप्रतिको हाम्रो भाव भङ्गिमा, हाम्रो वरिपरि इष्टमित्र साथ छिमेकीप्रतिको हाम्रो हेराइ दृष्टिकोण, यी साना साना पोइन्ट हुन् नि। पल पल दिनभरको हामी पल पलमा हामीले गर्ने एक्टिभिटीहरू क्या, यही साना साना एक्टिभिटीमा हामी सतर्क हौँ, होसपूर्ण भन्छन्। यसमा हर कुरामा साना सानो कुरामा हामी होसले गरौँ, सबै चेतन भएर गरौँ, बेहोसीमा एकदम मोहमा बेहोसीमा आसक्तिमा नगरौँ। आफ्नो कर्तव्य सबैभन्दा ठुलो कुरो, आफ्नो कर्तव्य बोध गरौँ र आफ्नो कर्तव्य इमान्दारी साथ पुरा गरौँ। अन्तमा हाम्रो यो आश्रममा यहाँ जे हाम्रो देखिरहेका छौँ, यहाँ के हुन्छ, के छ यहाँ बताइदिनुहोस्। यहाँ हुने भनेको त म अघि थाल्दैन, त्यही हो, यो त एउटा गुरुको आश्रम हो, गुरुको ठाउँ हो, होइन, गुरुको स्थान हो। हाम्रो चाहिँ काठमाडौँमा अथवा नेपालभरिमा कतिवटा चाहिँ पीठहरू अथवा चाहिँ हाम्रो आश्रम नेपालमा अहिले बन्दैछ, होइन, भनिहालेँ, यो एउटा सुरुवात हो गुरुजीको, यो पहिलो सुरुवात हो। यसपछि त्यही जग्गा हाम्रो थोरै त्यही 7-8 पनि छ। अब यहाँ चाहिँ हामी के बनाउने प्लान हो भने, एउटा त अब के भने मान्छेलाई फर्स्टमा जोड्न भनेपछि, ईश्वरको नाममा जोड्न भनेपछि यहाँ सिधै तपाईँको ध्यान धारणा चिन्तन सेवामा यसै जोडिँदैन मान्छे, किनकि हाम्रो प्र्याक्टिस नै छैन नि त। एउटा मान्छेलाई एउटा पहिले साकार रूप चाहिन्छ, साकारबाट निराकारमा बल्ल जान्छ, अनि त्यो पनि ठिक छ, बाहिरैबाट भित्र जाने हो, एकचोटि भित्र भित्रको कुरा गरेर एकदम भित्र पस्नुपर्छ, एकदम आत्मचिन्तन भनेर बुझिँदैन, बाहिरबाटै भित्र पस्ने हो। त पहिले अब मन्दिरै बनाउँदैछौँ हामी, भनिहालेँ हामी शक्तिको उपासना गर्छ, यो हाम्रो शक्ति र शिवकै हुन्छ, होइन, शिव भनेपछि स्वयं अघोरै शिव भनेपछि शिवको भइहाल्ने हो, र हामी उपासना शक्तिको हुन्छ, र त्यो हाम्रो लागि भन्दा पनि समाजको लागि शक्तिको उपासना जरुरी हो। किन तपाईँको हर पग पगमा तपाईँको पाइला पाइलामा जे गर्न पनि तपाईँलाई त शक्ति आवश्यक छ, तपाईँको परिवार चलाउन, चाहे देश चलाउन, चाहे समाज चलाउन, चाहे तपाईँको समृद्धिको लागि, जेको लागि शक्ति जरुरत हो। त शक्तिको आराधना गर्नु भएन, उपासना गर्नु भएन भने त तपाईँ फेरि शक्तिहीन हुनुहुन्छ, शक्तिहीनले त केही पनि गर्न सक्दैन, न तपाईँ आफ्नो जीवन चलाउन सक्नुहुन्छ, न परिवार न राष्ट्र, त शक्ति नै चाहियो सबैभन्दा पहिले। त्यही भएर शक्तिको मन्दिर उपासना जरुरी हो। अब शक्तिलाई कुन रूपमा उपासना गर्ने भन्ने, शक्ति त एउटै हो ऊर्जा, रावणले पाएको शक्ति पनि त्यही हो, रामले पाएको शक्ति पनि त्यही हो, होइन। अब शक्ति प्राप्त गरेर अब रावणको प्रवृत्ति पनि अप्नाउन सक्छ मान्छेले, रामको प्रवृत्ति पनि अप्नाउन सक्छ, तर गुरुले साधु सन्तले के भन्छ भने त्यो शक्तिलाई रामको जस्तो अप्नाउनु पर्यो, सत्कर्ममा अप्नाउनु पर्यो, अनि सबैको हितमा त्यो शक्तिलाई लगाउनु पर्यो। त्यही भएर यहाँ चाहिँ मन्दिर भनेको शिव र शक्तिको हो, किन अघोर भनेकै शिव र शक्तिको सम्मिश्रण हो। र हाम्रो यहाँ नेपालमा चाहिँ यही भइहाल्यो आश्रम, पहिलो आश्रम, अर्को तपाईँको बुढालीकण्ठ माथि छ, त्यहाँ गुरुजी रहनुहुन्छ, र हामी यहाँ भरतपुरमा, त्यहाँ पनि थालेको छ, अब अहिले त्यति व्यवस्था छैन। समस्या के छ भने नेपालमा, अब धेरै लामो कुरा त भयो तर पनि त्यही हो क्या, कुरै सिद्धिँदैन भने क्या, नेपालमा समस्या त्याग तपस्याको त हुन्छ, हामी गर्न त खोजिरहेछौँ तर यसमा हामीलाई साथी पनि चाहिन्छ। साथी कस्तो चाहिन्छ भन्दा त्याग तपस्यावाला साथी चाहिन्छ। अब ठाउँ स्थान त बनाइयो, त्यहाँ त तपाईँ अब आफ्नो घर गृहस्थी गर्नु छ, तपाईँ त त्यसलाई समय दिन सक्नुहुन्न, त्यहाँ समय दिने त कोही न कोही, यो घर गृहस्थी म नगरेर, म आफ्नो जीवन बलिदान गरेर चाहिँ मेरो जीवनद्वारा चाहिँ चारजनाको हित हुन्छ, देशको हित हुन्छ, समाजको हित हुन्छ भने म त्यसको लागि तयार छु भन्ने मान्छे चाहिन्छ क्या। साधुको परिभाषा खास त्यो हो, साधु भन्ने बित्तिकै त्यो घर व्यवहार चलाउन नसकेर जङ्गल पस्नेलाई साधु भन्दैन हाम्रो परिभाषामा। साधु भनेको तपाईँसँग क्षमता छ, तपाईँसँग सबै कुरा छ, तब तपाईँ एउटा उद्देश्य लिएर हिँड्छ, जनहितको उद्देश्य लिएर हिँड्छ, समाजहितको राष्ट्रहितको उद्देश्य लिएर हिँड्छ, ईश्वरको नाममा आफ्नो जीवन चाहिँ सम्पूर्ण मानवताका लागि चाहिँ समर्पित गर्न तपाईँ तयार हुनुहुन्छ। तपाईँको जीवन ईश्वरलाई चाहिँदैन, तपाईँको जीवन कसलाई चाहिएको, हामीले ईश्वरलाई जीवन समर्पित गरेको होइन, ईश्वरले बताएको मार्गमा मानवताको लागि समर्पित गरेको, किन हाम्रो जीवन कहीँ न कहीँ मानवताको लागि, यो राष्ट्रको लागि, यो समाजको लागि काम आओस्। जस्तै आश्रम बनाउँछौँ, यही कुरा गर्छौँ, एउटा विधि पद्धति राखिदिन्छौँ, त्यसमा हिँडाउने प्रयास गर्छौँ, हामी आफू मेन कुरा त हामी आफू मान्छे बन्ने प्रयास गर्छौँ र हाम्रो सङ्गतमा आउनेलाई मान्छे बनाउने प्रयास गर्छौँ,
त्यसको लागि हाम्रो जीवन समर्पित हो नि त. त्यो जीवन समर्पित गर्ने व्यक्तिहरूको कमी छ क्या हाम्रो देश समाजमा. साधुलाई मान्छ नमान्ने होइन, तर साधु बन्न र बनाउन कोही तयार छैन. समस्या त्यो छैन, मान्छ ल नि त हजुरको छोरालाई दिउँ त बलिदान दिन तयार छैन होइन. आशा छ हाम्रो यो कार्यक्रम हेरेर हजुरलाई हजुरका हजुरका बाणीहरू सुनेर कसैलाई रुचि भयो भने हामीलाई सम्पर्क गरेर यहाँसम्म आइपुग्नुहुन्छ होला, किनभने त्यस्तो अगाडि भएको छ. त्यस्तो अगाडिका एपिसोड्सहरू अरू अन्य संस्थाका गुरुहरूको प्रवचन हेरिसकेपछि मलाई फोन गरेर नम्बर लिएर भेट्न जानुभएको धेरै उदाहरण छ. त्यस्तो हुनसक्छ. जे होस् हाम्रो यो कार्यक्रम चाहिँ धेरै ठुलो मासमा जाने भएको हुनाले आशा गरौँ त्यस्ता चाहिँ व्यक्तिहरू जो यहाँ नजिक हुनुहुन्छ. अहिले हामी चाहिँ मातातीर्थको नजिकै मत्स्य गाउँको अलिकति माथिपट्टि यो गाउँको नाम के हो ढाक्सी भन्छ. ढाक्सीको एउटा टाकुरामा हाम्रो संस्था चाहिँ श्री परमेश्वरी सेवा केन्द्र भन्छ, सुधर्म आश्रम भन्छ. ल हुन्छ त आजको कार्यक्रम यस्तै रह्यो. हजुरको समय हजुरको साधनाका यति धेरै मिठा अनुभवहरू हामीलाई सेयर गरिदिनु भयो, म एकदम आभारी छु हजुरको. तपाईँलाई पनि मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. र सबै जो तपाईँको च्यानल हेर्दै रहनुहुन्छ उहाँहरूलाई पनि सबलाई स्वागत छ सबै खालेलाई. यो किनकि अगोर भन्ने बित्तिकै साधना गर्नेको लागि पनि ठाउँ छ, साधक बन्नेको लागि पनि ठाउँ छ, र यो गृहस्थको लागि त गृहस्थकै लागि हो, समाजकै लागि हो. यो यहाँ साधु बनाउनको लागि धेरै साधुको भिड बनाउन साधुको सेवाको लागि हामी आश्रम बनाउँदै गरेको होइन कि समाजमा योबाट केही दिनको लागि हो कि परिवारले नै यहाँबाट केही सिकेर जाओस् भने. जस्तो देखिहाल्नु अघि बच्चा बुवा आइरहेछन् त संस्कार दिने हो यहाँबाट. हाम्रो जो सत्यको संस्कार हो, हाम्रो हाम्रो मौलिक सनातन संस्कृति, हाम्रो संस्कार एउटा संस्कार पनि के भने धर्मको संस्कार भन्दा मानवताको संस्कार. धर्म त एउटै हो, धर्मको कुरा गर्न थाल्नु त यहाँ कोही हिन्दू कोही बौद्धिस्ट कोही के भन्छ, धर्म यो अलग अलग यी सम्प्रदाय हुन्. धर्म एउटै हो, धर्म भनेको हाम्रो नेचरलाई धर्म भन्छ, नेचर भनेको विश्वको सम्पूर्ण मनुष्यको एउटै नेचर हो. हुन्छ त यही भन्दै आज कार्यक्रमबाट चाहिँ अब अन्त गरौँ. हजुरहरूको समयको लागि आभारी छु र आउँदो एपिसोडमा फेरि अर्को कोही सन्तसँग हाजिर हुनेछौँ. हवस् त धन्यवाद, नमस्कार. ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद हो. ल फेरि अरू बाँकी धेरै कुराहरू छ, गरौँला फेरि गरौँला. Thank you.